कोरोनाले आक्रान्त छ र नेपाल पनि त्यही कोरोनाको आगोसँग यतिखेर लपेटिएको छ। कोरोनाको आगो यसरी सल्किराखेको छ कि हरेक दिन देशमा 800 देखि 1000 भन्दा बढी संक्रमित थपिराखेका छन्। त्यति मात्रै होइन, कोरोनाकै कारण दैनिक 5 देखि 10 जनासम्मको मृत्यु भइराखेको छ हरेक दिन। सामान्य जस्तो ठानिएको कोरोना यतिखेर नेपालमा यसले अत्यन्त भयावह रूप लिइराखेको बताइराखिएको छ र यही कारण यतिखेर देश चैत 11 गतेदेखि साउन 7 गतेसम्म 120 दिन लकडाउनमा रह्यो र त्यो खुलेको 29 दिनपछि काठमाडौँ उपत्यकामा भदौ 3 गतेबाट फेरि पनि निषेधाज्ञा लगाइएको छ। यतिखेर देशका 42 जिल्ला करिब कर्फ्यू जस्तो स्थितिमा छ। देश करिब ठप्प अवस्थामा छ। कोरोनाको महामारीकै कारण देश यसरी ठप्प हुँदै गर्दाखेरि कतिपय विज्ञहरूले चाहिँ के भनिराखेका छन् भने यो कोरोनाको महामारी केवल आम नागरिकलाई तर्साउने मेलो मात्रै हो, त्यो भन्दा बढी अरु केही पनि होइन। कोरोनाको न्यूमा, यो महामारीको न्यूमा अन्य सबै चिज ठप्प बनाउन खोजिँदैछ। यो गलत हो, यो रोकिनुपर्छ भनिराखेका छन्। के साँच्चै कोरोनाको महामारी रोक्नका लागि गरिएका यस्ता निषेधाज्ञा, गरिएका जति पनि क्रियाकलापहरू ठप्प बनाइएको छ, यो के गलत हो? गलत हो भने के कारणले गलत हो र सही चाहिँ के हुन्थ्यो त? हामी यो विषयमा आज विशेष कुराकानी गर्दैछौँ र कुराकानीका लागि हामीसँग आज अतिथि हुनुहुन्छ कर्णबहादुर शाही, जो शिक्षाविद पनि हुनुहुन्छ र उहाँ एनप्याप्सनका पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहे। स्वागत छ सर यहाँलाई। धन्यवाद। र मैले अलिकति भूमिका बाँधे, खास गरी कोरोनाको महामारी जसरी फैलिराखेको छ र यो महामारी फैलिँदै जाँदाखेरि सरले खास गरी यो महामारी भन्दा पनि यो महाआतंक हो, यो एक प्रकारको आम नागरिकलाई आतंकित बनाउने काम मात्र गरिएको छ भनिरहनु भएको छ। यो कसरी आतंक मात्र हुन सक्छ सर? यो नागरिकलाई कसरी आतंकित बनाएको मात्र हुन सक्छ? हैन, हामीले वास्तवमा अहिलेको यो आधुनिक संसारमा हामीले विश्वास गर्ने भनेको एउटा चाहिँ विज्ञान र एउटा तथ्यगत कुराले हामीलाई चाहिँ त्यसको आधारमा हामीले चाहिँ आफ्नो धारणा बनाउने हो। जुन जनमानसमा जुन किसिमको एकलौटी ढङ्गले एउटा पक्षलाई लिएर जुन यो चाहिँ सुरुको दिनदेखि चाइनामा जब भाइरस देखियो त्यसपछि चाहिँ विश्वभरि एक किसिमको चाहिँ जुन षड्यन्त्र भएको छ यो के अरे कोरोना भाइरसको नाममा, त्यो पछि तपाईँको चाहिँ सञ्चार माध्यम, आम सञ्चार माध्यम, सरकार लगायत जुन किसिमको एकरो रूपमा यसको एउटा पक्षलाई मात्रै हुने गरेर जुन डर र त्रास गरिएको छ, त्यसले गर्दा यो महामारी नभइकन महाआतंक भन्छु। र त्यसको लागि के त भन्दा तथ्यगत कुरा र विज्ञानको कुरा गर्ने हो भने यो सुरुवाती दिनमा अवश्य पनि अनुमानको भरमा एउटा हाइपोथेसिसमा विज्ञहरूले बोल्ने भन्ने गर्दा हो यो एकदमै डरलाग्दो थियो। हामी पनि तर्सेको अवस्था होला। तर अहिले त यो बीचमा मान्छेले अनुभव पनि गरेका छन्, यो बीचमा केही रिसर्चहरू पनि भएका छन्, केही फाइन्डिङ्सहरू पनि आएका छन्। भनिसकेपछि अब फाइन्डिङलाई पनि लत्याउने, रिसर्चलाई पनि लत्याउने, भए गरेका कुरालाई पनि लत्याउने हो भने त मलाई भन्नु केही छैन। नत्र भने तपाईँले जुन भनिराख्नु भएको छ अहिले 2 करोड 30 लाखको हाराहारीमा इन्फेक्सियस भयो भनेर जुन तथ्याङ्क देखाइएको छ, त्यो तथ्याङ्कमा तपाईँले हेर्नुभयो भने 1 करोड 60 लाख मान्छे त बिना दबाई गरिकन घर फर्किसकेको अवस्था छ नि त। र नेपालकै कन्टेक्स्टमा तपाईँले 31,000 चान्सुन जुन इन्फेक्सियस भनिएको छ, तपाईँले दैनिक हजारौँ मान्छेहरू इन्फेक्सियस भयो भनिराख्नु भएको छ। तपाईँले त्यो अर्को तथ्याङ्क हेर्नु भएको छैन। 18,000 मान्छे बिना दबाई गरेर फर्केको तपाईँले सुन्नु भएको छ होला नि त। साथसाथै हाम्रो यही के अरे प्राइम टेलिभिजनको। तर सर एउटा कुरा पनि त सुनिरहनु भएको होला, देखिरहनु भएको होला, दिनहुँ कोरोनाका कारण 5-10 जना भन्दा बढी मान्छेले ज्यान गुमाइराखेका छन्। अब यो नै आफैमा एकदम फल्स र फ्रड काम भइरहेको छ। किन भइरहेको छ भने अहिले तपाईँले दुईटा कुरा म भन्छु। एउटा त तपाईँकै कार्यक्रमका ऋषि धमलाजीले अस्ति 65 वर्षीय महिलाको अडियो सार्वजनिक गर्नुभएको थियो, उहाँ चाहिँ रिकभर भएको र उहाँ कसरी हुनुभयो भन्ने विषयमा यो रोगको बारेमा त्यसले पनि एउटा खुलासा गर्छ। मैले तातो पानी खाएँ, सिटामोल पनि नखाइकन म सन्चो भएर घर फर्केको भन्ने उहाँले भन्नुभएको छ। भनेपछि तपाईँ मिडियाहरूलाई मेरो सुझाव छ, 18,000 फर्केका छन् भनिसकेपछि यो भन्छ नि माउथ अफ हर्स भन्छ नि, जो मान्छे त्यसबाट भिक्टिम भएर फर्केका छन् कम्तीमा 1-2 हजारको सुनौ न भोइस, नम्बर 1। नम्बर 2 तपाईँले जुन के अरे मरिरहेका छन् भन्नुभएको छ, अहिले हस्पिटलको सिनेरियो तपाईँलाई थाहा छ, त्यहाँ के कोरोना बाहेक अरू कुनै डिजिज छैनन्। अहिले संसारमा तपाईँले हेर्नुभयो भने प्रतिदिन यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनकै म डाटालाई म के अरे रेफरेन्स लिएर भन्छु, प्रतिदिन 1,50,000 मान्छे मर्छन्। इन्फेक्सियस डिजिजको क्याटेगोरीमा हुन्छ नि त यो तपाईँको कोरोना। तपाईँको के अरे सरुवा रोगको क्याटेगोरीमा भएको जति पनि तपाईँको इन्फेक्सियस डिजिज छन् त्यसबाट मर्ने भनेको दैनिक 45 देखि 46,000 मान्छे मर्छन्। यो 6-7 महिनाको पिरियडमा 90 लाख मान्छे मरिसके। नेपालको कन्टेक्स्टमा तपाईँले कुरा गर्नुहुन्छ भने दैनिक अन एन एभरेज 500 मान्छे विभिन्न कारणले मरिरहेका छन्।
भनिसकेपछि मैले के भन्न खोजिरहेको छु कि नेपालमा अब हाम्रा हस्पिटलहरू हाम्रो उपचार पद्धति भनेको कोरोना बाहेक केही छैन, PCR टेस्ट बाहेक केही छैन। तपाईलाई म के भन्छु भने मैले सरलाई भन्न खोजेको कुनै एउटा रोगका कारण पछिल्लो 6 महिनामा 8-9 लाख मान्छे मरेको रेकर्ड छ? कुनै रोगका कारण किन नमर्ने तपाईको मैले भने त तपाईले रिसर्च गर्नु भएको छ वा हैन त्यो त हामीले कस्तो भन्दाखेरि एभरेजमा तपाईले वर्षेनी जुन चाहिँ तथ्याङ्क ल्याइन्छ नेपालकै कन्टेक्स्टमा पनि 2017-2018 सम्म स्वास्थ्य मन्त्रालय विभिन्न दार्ती निकाय बसेर रिसर्च गरेको पेपर छ, त्यो सबै स्वास्थ्य मन्त्रालयको साइटमा जुन रोगका कारणले दैनिक 5 देखि 6 हजार मान्छे मरिराखेका छन् विश्वभर, जुन रोगका कारणले दैनिक करिब 2.5 लाख मान्छे संक्रमित भइरहेका छन्। भन्दैछु त तपाईलाई त्यो अदर साइड अफ द कोइन तपाईले हेर्नु पर्दैन। तपाईले 1.5 लाख मान्छे दैनिक मरिरहेका छन्। ओभरअल मृत्यु तपाईको हार्ट अट्याकदेखि क्यान्सरदेखि रोड एक्सिडेन्ट समग्रमा मर्ने संख्या त्यो पनि त के अरे जीवित एउटा तथ्याङ्क त त्यहाँ छ नि त। र त्यस्तै गरेर तपाईँ अरू संक्रमित रोगबाट 45 देखि 46 हजार मरेको कुरालाई तपाईँ किन भन्ने 6-7 महिनामा अरू संक्रमित जुन के अरे तपाईँको सरुवा रोगबाट 80 देखि 90 हजार मान्छे मरेको बारेमा लेखाजोखा नगर्ने। अस्ति भर्खर बाढी पहिरो गयो, 100 मान्छे हात भए, हजारौं मान्छेको घरबिन भए, त्यो कुरा गर्दै नगर्ने। कुराको बारेमा व्यवस्था गरेर मतलब नगरिकन हिँड्न सकिन्छ त? होइन, पहिलो कुरा त के हो भने मतलबै नगर्ने स्वास्थ्यको विषयमा एउटा गम्भीर प्रश्न उब्जिएको छ। अहिलेको जुन हाम्रो मोडर्न मेडिकेसन सिस्टममा जुन किसिमको यो चाहिँ के त भन्दाखेरि रोगको बारेमा जुन किसिमको बहस छ, यसलाई नयाँ सिराबाट एउटा हामीले चाहिँ रोगलाई दबाई खाएर दबाउने मात्रै होइन, हामीले चाहिँ यसलाई रियल उपचारको रूपमा कसरी जाने भन्ने विषयमा छलफल चलाउन यो कोरोनाको कारणले पनि चलाउन जरुरी छ। किन भन्दा हामीले के बुझेका छौँ भने यो यसरी ब्रान्डिङ भयो कि यो संसारमा उपचार पद्धति भनेको यो चाहिँ के अरे एलोप्याथिक सिस्टम अन्तर्गतको यो चाहिँ जुन मोडर्न मेडिकेसन भन्छौँ नि हामीले, यो मात्रै हो भनेर जुन भनिरहेको छौँ त्यो होइन नि। किन 100,000 वर्ष अगाडि के हाम्रा बाबुबाजेहरू उपचार केही गर्थेनन् अथवा त्यतिखेरका मान्छेहरू स्वस्थ थिएनन्? अहिले हाम्रो चाहिँ यो जति पनि तपाईँको आधुनिक पद्धति छ त्यो मात्रै हो त। आज तपाईँलाई म भन्दैछु अरू कुरालाई हामीले ल्याएर यहाँ जोडेर कोरोनालाई बेवास्ता गर्न सकिने स्थिति त छैन होला। यदि त्यस्तो हुन्थ्यो भने विश्वका कैयौं देश, म त भन्छु अझ केही देश छोड्ने हो भने अधिकांश देश योबाट प्रभावित छन् जुन तथ्याङ्कले देखाउँछ। त्यति मात्र हैन, अधिकांश देशले के गरे भने कोरोनाबाट रोकिने एउटै उपाय हो भिडभाड कम गर्नुपर्छ, आम नागरिकलाई घरभित्र केही समय राख्नुपर्छ। कहिलेसम्म भिडभाड कम गर्ने, कहिलेसम्म तपाईँले सोसियल डिस्टेन्सिङको कुरा गर्ने? कुनै पनि प्रोटेक्टिभ मेजरहरू छन् त्यो आफैमा यति घातक छन्। तपाईँले चाहिँ त्यो मास्कको कुरा गर्नुहोस्, चाहे तपाईँले चाहिँ अब लकडाउन त तपाईँको महाआतङ्क नै भइगयो, जसका कारणले त्यसका कारणले ल मर्नेकै कुरामा जाउँ न, हामी स्वास्थ्यमै जाउँ, म फर्गेट अबाउट इकोनोमी थला परेको कुरामा हामी नजाउँ, मान्छे पेसा व्यवसाय भएको मरेकै कुरामा अस्ति भर्खर पुलिसको रिपोर्टमा 2400 जनाले आत्महत्या गरेका कुरा त्यो चान्चुने कुरा हो। त्यो कुरालाई हामीले लकडाउनकै कारणले मरेका हुन् त? लकडाउन अधिकांश अहिले मासिक रूपमा मर्थे। के भन्नुभयो? लकडाउन नहुँदा पनि यो संख्यामा यो भन्दा आधा संख्यामा त मान्छे मरेकै थिए। आधा वर्षभरि मर्ने संख्या भन्दा डबल संख्या हो यो। यहाँले जुन यो पिरियडमा 4 महिनामा जुन आत्महत्या गरेको संख्या छ यो चाहिँ वर्षेनी मरेको भन्दा बढी संख्या हो। र अर्को तपाईँलाई एउटा के जानकारी हुनु पर्यो भने अहिले जति पनि मेन्टल हस्पिटल, जति पनि यो साइकोलोजिकल मनोवैज्ञानिक काउन्सिलिङ गर्ने डाक्टरहरूसँग तपाईँले चाहिँ परामर्श लिनु होला। अहिले चाहिँ वात्तै तपाईँको चाहिँ मानसिक रोगीको संख्या बढेको अवस्था छ भनिसकेपछि अरू इकोनोमिकल ड्यामेजको कुरा त त्यो रिकभरै गर्न नसक्ने गरेर नेपालको मात्रै होइन ओभरअल देशको छ। र यो बिचमा पनि तपाईँले हेर्नुपर्ने जुन विश्वको तपाईँले हवाला दिएर बोल्दै हुनुहुन्छ, विश्वमा फरक किसिमले यसलाई सोचेर फरक किसिमले व्यवहार गरेर साह्रै राम्रो नर्मल लाइफ बिताएको देशहरूको बारेमा चर्चै नगर्ने तपाईँले। 22वटा राष्ट्र जहाँ लकडाउनै भएन, हाम्रै छिमेकी मुलुक भुटानमा भएन, मालदिभ्समा भएन, जहाँ तपाईँ भाइरसको जननी चाइनिज भाइरससम्मको नामाकरण गरियो त्यसका छेउछाउ चाइनाको वुहान बाहेक कुन चाहिँ सिटीमा लकडाउन भयो? तपाईँको नेबरिङ कन्ट्री हङकङमा लकडाउन भयो, सिङ्गापुरमा भयो, के अरे जापानमा भयो, साउथ कोरियामा भयो, तपाईँको के अरे उसमा के अरे भयो त तपाईँको लकडाउन नगरिकन। जसले सीमा र खास गरी बाहिरबाट आउने मान्छेहरूलाई कडा तरिकाले रोके ती देशमा फैलिन पाएन। होइन त्यस्तो होइन, त्यस्तो भन्नुहुन्छ भने तपाईँको चाहिँ अहिले रिसेन्टली मास्क लगाउनलाई कारबाही हुने देशको नाम सुन्नु भएको छ? तपाईँको चाहिँ के त भन्दाखेरि यो जति पनि के अरे प्रोटेक्टिभ मेजर्सहरूको विरुद्धमा कोरोनाको नाम लिन पाइँदैन। तुर्कमेनिस्तान भन्ने देश सुन्नु भएको छ? यदि तपाईँको ट्राभललाई रोक्ने भए, उदाहरणको लागि डोनाल्ड ट्रम्पले त सुरुमै घोषणा गरेर चाइनिज भाइरस भनेर चाइनाको मान्छेहरूलाई ट्राभल ब्यान गरे होइन, पछि गएर युरोपलाई पनि ब्यान गरे होइन? सबभन्दा अहिले त्यहाँ किन बढी देखाइएको छ त संख्या?
अनि यो खोतल्नु पर्दैन, बोल्नु पर्दैन। निश्चित समयमा फैलिनु पर्ने घाउ हुने बेला भइसक्यो अनि त्यसपछि अब त घाउ अनि यसमा तपाईँले बुझ्नु पर्दैन त, अमेरिकाको अनि तपाईँहरू जस्तो जर्नलिस्टले मिडियाले अर्को पक्ष बुझिदिनु पर्दैन। अमेरिका कतिपय विश्वमा यस्ता पनि देश छन् 9 महिना घाम लाग्दैन। सिजनल फ्लू भनेर जुन हामीले रुगाखोकी भन्छौँ, हामी त रोगै मान्दैनौँ। हाम्रो केसमा अमेरिकामा जानुभयो भने त वर्षेनी तपाईँले हेर्नुभयो भने 5 देखि 8 लाख मान्छे यो रुगाखोकीको कारणले, यो सिजनल फ्लूको कारणले वर्षेनी हस्पिटलाइज भएको छ नि त। 30-40 हजारदेखि 70-80 हजार मान्छे मरेका छन्। गएको वर्ष 30 हजार मरेका छन्। त्योभन्दा अगाडि यसो भन्दै गर्दाखेरि नि अब तपाईँले यो विषयमा गर्नुभएको रिसर्च के हो त? तपाईँले तपाईँको आफ्नो मनोगत कुरा मात्र राखेर त भएन। यो मनोगत कुन चाहिँ कुरामा छ त ल भन्नुहोस् त। तपाईँलाई मैले दिएको ठिक भएन भनेर तपाईले भनिरहनु भएको छ नि, ठिक भएन भने ठिक के हुन्थ्यो त? त्यो पनि भन्न सक्नु पर्यो। ठिक के हुनु पर्यो भन्दाखेरि हामी एउटा सार्वभौम राष्ट्र हो। सार्वभौम राष्ट्र हो। म तपाईँलाई सोध्दैछु, सार्वभौम राष्ट्रको केही एउटा चाहिँ निश्चित मापदण्डहरू हुँदैनन्। हाम्रो स्वास्थ्य सम्बन्धी कुनै कानुन उहरू छैन। नेपालमा अहिले तपाईँको जस्तो कन्ट्री लाइक भियतनाममा तपाईँको चाहिँ आफ्नो मौलिक उपचार पद्धतिको कारणले आज संसारमा राम्रो कोरोनामा के अरे व्यवस्थापन गर्ने देशमा गनिन्छ हैन। चाइनाकै तपाईँले कुरा गर्नुहुन्छ भने उनीहरूको मौलिक तपाईँको उपचार पद्धति छ। उनीहरूको चाहिँ त्यो उपचारको कारणले पनि त्यहाँ कन्ट्रिब्युसन गरेको छ। तपाईँको मडगस्कर लगायत तपाईँको तान्जानिया, ब्रुन्डीमा त्यो खालको एउटा चाहिँ अफ्रिकन कन्ट्रीमा गरेको छ। नेपालमा अब कमिङ ब्याक टु नेपाल, पूर्वीय दर्शनलाई तपाईँले हेर्नुभयो भने पूर्वीय दर्शनको त जननी भनिन्छ नि त नेपाललाई। तपाईँको आयुर्वेदिकको त संस्थै छ त। त्यो संस्थाले गरेको गर्न सक्ने कुरा अगाडि आउनु पर्दैन। किन भन्दा तपाईँको जब उपचार पद्धतिमा वैकल्पिक उपचारको बारेमा छलफल हुनु पर्दैन। मैले एउटा मात्रै कुरा तपाईँलाई के भन्दैछु भने यो जुन कोरोनाको नाम भयो, जुन हाइपोथेसिसमा मान्छेहरूले कुरा गरे, अनुमान लगाए, नेपालमा जो सिसिएमसी भन्ने जुन संस्था छ जसले उचाएको छ, तपाईँको जुन दिन त्यो लकडाउन घोषणा गरियो यहाँले जुन चैत्र 11 गते भन्नुभयो, त्यो चाहिँ वैज्ञानिक हिसाबले विज्ञानको आधारमा तथ्याङ्कको आधारमा नेपालमा कतिजना इन्फेक्सियस थियो त? 2 जना संक्रमित, 2 जना थियो। अनि त्यो एकदम घरघरती बढेको अवस्था थियो अथवा नेपालमा एकदमै कन्ट्रोल गर्नुपर्ने र लकडाउनै गर्नुपर्ने अवस्था थियो त? व्यवहारिक हिसाबमा संसारमा गराएको थियो भन्ने हो भने त 22वटा देशले नगरेको पनि त रहेछ। यहीँ छेउछाउकोले नगरेर आज नगरेको देशमा जति राम्रो तपाईँको स्वास्थ्यमा भएको छ, जति तपाईँको नर्मल लाइफमा फर्केका छन्, जति तपाईँको इकोनोमीलाई ड्यामेज गर्नेबाट रोकेका छन्, अनि के अरे तपाईँको चाहिँ नेपालमा त्यतिखेर तपाईँको चाहिँ लकडाउन गर्नुपर्ने WHO ले भन्यो वर्ल्ड ब्याङ्कको परियोजना भनेर गर्नुपर्ने चिज हो। यसै जुन किसिमले रोकियो, रोक्न मिल्थ्यो त? ल आजको दिनमा फेरि एउटा हामी बहस गरौँला। त्यो मिल्ने चिज हो, वैज्ञानिक आधार छ, त्यहाँ तथ्यगत कुरा छ। अर्काले भन्यो अराएर गर्ने चिज हो। तपाईँको UN एजेन्सीले भन्ने, WHO ले भन्ने कुरालाई एउटा सोभरिन राष्ट्रले गर्ने कुरा के हो? एडभाइजरी हिसाबमा हामीले लिने हो कि उसले भनेको मेन्डेटरी रूपमा हामीले गर्ने हो? आज तपाईँको मास्क नलगाइकन मैले तुर्कमेनिस्तानको कुरा किन गरिरहेको छु भने उनीहरूले यो पिरियडमा टोटल देशको चाहिँ डेथ रेट घटाएका छन्, 50% घटाएका छन्। उनीहरूको त्यो मृत्यु दरै घटेको अवस्था छ। भनिसकेपछि तपाईँले जापानलाई भने होइन, जापान त तपाईँ एउटा रिमार्केबल मान्छेले सुन्ने देश हो नि, जसले लकडाउन गरेन। WHO ले सुनिने गरेर के भनेको भन्दा तिम्रो चाहिँ आधा जनसङ्ख्या जान्छ है होइन, तिमीले लकडाउन गर्नुपर्छ भन्दा प्राइम मिनिस्टरलाई प्रेसर पनि दिएको। जस्तो अहिले PCR कै बारेमा पनि त यहाँ तपाईँको एनफ इज एनफ भनेर बढी दायरा बढाउनु पर्यो। हाम्रा यङ जेनेरेसनले पनि भनेको छ, त्यहाँ मिसलिड भएको छ, म्यानिपुलेसन भएको छ। त्यस्तो फल्स डिभाइसलाई गर्ने भन्ने कुरामा त आएको छ त। रिसर्च गर्नेले पनि यो गलत हो। अनि म्यानुफ्याक्चरिङ कम्पनीको रेगुलेटरी स्ट्याटसमा यही आएको छ त। PCR मा पढ्नुहोस् न तपाईँ होइन, ओन्ली फर रिसर्च पर्पज भनेको छ। भनिसकेपछि जापानमा तपाईँको आधा जनसङ्ख्या जान्छ भनेको ठाउँमा लकडाउन गर्नुभयो, 12 करोड जनसङ्ख्या भएको ठाउँमा आज 1000को हाराहारीमा मान्छे मरेको छ। नगर्ने सङ्ख्या हो नि। त्यही लकडाउन गरेको इटालीमा जानुपर्ने 35,000 मान्छे मरेका छन्। भनिसकेपछि मैले के जोड्न खोजेको हो भने तपाईँको अर्काले भन्यो मैले गर्ने भन्ने कि एउटा सोभरिन राष्ट्रले हाम्रा विज्ञहरू हैन, विज्ञ भन्नासाथ त्यो मेडिकल के भन्छ मोडर्न मेडिकेसन मात्रै होइन, तपाईँको हाम्रो त संस्थै छ त आयुर्वेदिकको। सम्पूर्ण वैकल्पिक साथीहरू बसेर विज्ञले दिने कुरा होइन यो सर। तर यसो भन्दैमा मैले भन्न खोजेको यो कोरोनालाई नजरअन्दाज गर्ने, कोरोना केही होइन भनेर चुपचाप हिँड्ने वा जहाँ मन लाग्यो त्यहाँ जसो मन लाग्यो त्यसो हामी अझ 10 गते अगाडिको स्थितिमा फर्केर हिँड्न सक्ने स्थिति हो त? तपाईँले एउटा कुरा के भन्दा पहिलो कुरा त जे तपाईँले चाहिँ यहाँ युज गरेर राख्नु भएको छ, जे तपाईँले चाहिँ के अरे महामारीको नाममा कामहरू हरकत गर्नुभएको छ, त्यो कारणले पनि मान्छे मरेका छन् त, त्यो कारणले पनि मान्छे हताश भएका छन् त। अनि त्यो कस्टमा यो मान्छेको नर्मल, किन भन्दा सबैभन्दा ठुलो कुरा त समग्रै रोगको कुरा गर्ने हो भने मनोबल भनेको कनेक्सन विथ तपाईँको चाहिँ के त इम्युनिटी। संसारमा कुनै पनि रोगको निदान तपाईँको हातै बाँच्यो। हिजो के तपाईँको प्लास्टर भन्ने थियो त, त्यो बाँस लगाउँथ्यो नि त, त्यो भित्रको कसरी जम्यो त ल भन्नुहोस् त मलाई।
त्यो मेडिकल त्यो इन्जेक्सनले भएको हो त, भित्र त त्यो हार्ट त जम्छ नि। भनेको के भन्दा जे कुराको पनि उपचार भनेको इम्युनिटी रहेछ। हाम्रा डक्टर, हाम्रा एमडी साहबहरूले, हाम्रा एमबिबिएस गरेका डाक्टर साहबहरूले इम्युनिटीको बारेमा बोल्नुपर्छ कि पर्दैन? मैले के भन्दैछु भने, अब म के भन्दैछु भने, आज जुन चाहिँ इन्फेक्सियस डिजिजको बारेमा कुरा भएको छ, हामी के कुनै पनि भाइरसबाट ग्यारेन्टी छ? तपाईँले सोसियल डिस्टेन्सिङ त भन्नुभयो, अब कोरोना के कुन महिनासम्म हामीले सोसियल डिस्टेन्सिङ गर्ने त? अर्को अनि त्यसपछि अर्को भाइरस आउँदैन अनि के हामी जिन्दगीभरि तपाईँको एकले अर्कालाई 2-3 मिटर कति टाढा भएर बस्ने हो? हाम्रो मानवीय सम्बन्ध हुँदैन? अब यही मेडिकल को मरेछ? कोरोनाले मरेको एउटा भन्नुहोस् न मलाई। 150 जनामा प्रधानमन्त्रीले भनेको आधिकारिक तपाईँको संसदमा बोलेको कुरा के हो भने WHO को कारणले मात्रै हामीले यो के अरे कोरोना टेस्ट गरेर कोरोना देखाएका हम। रियलमा भन्ने हो भने 1-2 जना बाहेक कोही पनि तपाईँको कोरोनाबाट मरेको छैन। उहाँले भनेको एउटा कुरा म तपाईलाई एउटा मात्र केस भन्छु, जस्तो त्यो सुरुवाती चरणकै कुरा हो। बाँकीको जुन एउटा त्यहाँनिर क्वारेन्टिनमा आएर भारतबाट आएर बसेको मान्छे जो बिहानसम्म ठिक थियो, कुनै रोग थिएन, 25 वर्षको युवक जो राति अकस्मात सास फेर्न गाह्रो भएर मर्यो र पछि टेस्ट गर्दा PCR टेस्टमा उसको कोरोना पोजिटिभ देखियो। अब भनिदिनुहोस्, यसरी मान्छे भकाभक अकस्मात 81 मान्छे मर्छ र त्यसलाई सामान्य मान्दिने हैन। एउटा कुरा त तपाईले जुन तपाईको PCR को हवाला दिएर भन्नुभयो अथवा 25 वर्षको मान्छे भन्नुभयो, हामीले तपाईले भन्नुस् न अहिले तपाईको यथार्थमा तपाईले हेर्नुभयो भने इभन क्रोनिक डिजिज, क्यान्सर, एड्स को कुरा अनि अरु तपाईको चाहिँ के रे हार्ट अट्याक भएका मान्छेहरू पनि मनोबल बलियो गरेर तपाईको मानसिक रूपमा यो केही होइन भनेर एक किसिमको चाहिँ तपाईको के भने विल पावर स्ट्रङ गरेर गएका मान्छेहरू दीर्घायुसँग त्यो रोगसँग लडेर राम्रो जीवन बिताएका पनि छन्। तर नाम सुन्न साथ तर्सेर भयभीत भएर क्यान्सर लागेको 2 दिनमा 3 दिनमा मान्छे मर्नेहरू पनि छन्। कुरा के हो त भन्दा जुन किसिमको तपाईको बिहान बेलुका मिनेट तपाईको चाहिँ जुन कोरोनाको हाउगुजी फैलाइएको छ, अवश्य पनि जुन ब्रान्डिङ एउटा माइन्ड सेटमा भएको छ, मान्छेहरू तर्सेर पनि अरू कारणले भए पनि र जहाँसम्म तपाईले PCR टेस्ट सत्य चाहिँ के हो भने मान्छे आत्मविश्वासका कारणले जेसुकै पनि जस्तोसुकै रोगसँग पनि लड्न सक्छ। यो कुरा हैन, तपाईले जुन भन्न खोजेको नि सर, एउटा मान्छे क्वारेन्टिनमा बसेको मान्छे उसलाई कुनै तरिकाको त्यतिखेर केही उ फिलै थिएन भनेको उ कोरोना होइन, तर बाहिरबाट आएका कारणले बस्नुपर्छ भन्नेका कारणले उ बस्दियो। उसलाई कुनै खालको त्यस्तो तनाव टर्चर थिएन, तर अकस्मात उ राति मर्दियो। हैन, त्यो कुनै पनि हालतमा कोरोनासँग सम्बन्धित होइन। यदि कोरोनासँग सिजनल फ्लूसँग भन्ने कुरा सिजनमा तपाईको सिजनल फ्लू देखिने भनेको त्यो स्वाभाविक कुरा हो। आज भाषामा त कोरोना भनेको एउटा कुरा तपाईलाई के क्लियर गरौँ भने पहिलो कुरा त PCR टेस्ट जुन भनिरहेछौँ हामीले, PCR टेस्टको बारेमा यति ठुलो व्यापक हुँदा पनि तपाईँ जस्तो प्रतिष्ठित मिडियाले यो कुरालाई प्रचार प्रसार गर्नु पर्दैन। PCR टेस्ट भनेको आविष्कारक हो डाक्टर मोरिस भन्ने अमेरिकन, 1984 मा उसले चाहिँ आविष्कार गरेछ। 1993 मा नोबेल प्राइज पाछ। उसैले आफ्नो रिसर्च पेपरमा किटानी के भनेको छ भने इट इज ओन्ली फर रिसर्च पर्पस भनेको छ। अर्को तपाईले त अहिले त नेपालमा त आएका छन् नि PCR टेस्ट, कसैको हवाला दिएर बोल्नुपर्ने छैन नि। तपाईले तल पनि होला, तपाईले चेक गर्नुस्, यहाँ टेस्ट भइरहेछ नि त। त्यहाँ तपाईले हेर्नुभयो रेगुलेटरी स्ट्याटसमा इट इज ओन्ली फर रिसर्च पर्पस भनेको छ। यस्तो कुरालाई बलजफ्ती तपाईको डायग्नोस्टिक पर्पसमा लगाइसकेपछि यहाँ त संसारमा धेरै फाइन्डिङहरू आइसक्यो नि। मैले अन्त्यतिर हुँदाखेरि सरका यति कुरा सुनिसकेपछि एउटा कुरा चाहिँ के हो भने कोरोनाका नाममा हाउगुजी फैलाइएको छ भन्ने कुरामा अर्ध सत्य छ, त्यसमा कहीँ कतै एउटा कुरा चाहिँ के हो भने सर, अब सरहरूले जसरी यस्ता कुराहरू बाहिर ल्याइरहनु भएको छ, यो पछाडि कतिपयले के भन्छन् भने तपाईहरू जस्तो जो एक प्रकारले एउटा व्यवसायी पनि हुनुहुन्छ हैन, कतै त्यो आफ्नो व्यवसाय सञ्चालन गर्न नपाएको छटपटी त तपाईहरुले यसरी पोखिरहनु भएको होइन। कसरी कुन आधारमा भन्नुहुन्छ? यो त एउटा व्यवसाय, एउटा पेशा, एउटा स्वार्थ, सबै ठप्प भयो। यो सबै ठप्प भएको कुरामा मेरो कुरा के हो भने सुरुमा पनि भने अहिले पनि भन्छु, एउटा विज्ञान र एउटा चाहिँ के त भन्दा प्रमाणको आधारमा हामीले बोल्नुपर्ने हो र हामीले चाहिँ धारणा पनि त्यसरी बनाउनुपर्छ। र जुन पब्लिक ओपिनियन भएको छ यो त के भने अर्को पक्षले के अरे वैकल्पिक विषयमा जुन किसिमको चाहिँ तपाईको चाहिँ कुरा भएको छ त्यो विषयमै आउन नदिएर छेकबार गरेर एकहोरो एउटा कुरा पुग्दाखेरि त अवश्य पनि जस्तो मिडियाकै हिसाबमा पनि तपाईले कुरा गर्नुभयो भने यो इन्सर्जेन्सीको बेलामा बाहिर जाँदाखेरि, विदेश जाँदाखेरि मान्छेहरूले तलदेखि माथि हेर्थ्यो कि आज तपाईले सिरियाको, अफगानिस्तानको मान्छे देख्नुभयो भने तपाईले त्यो मान्छेलाई कस्तो नजरले हेर्नुहुन्छ, यो के भएको होला भन्ने हुन्छ। मिडियाले जुन किसिमले चाहिँ कोरोनाको बारेमा भन्यो, यसको चाहिँ यो बीचमा त एउटा फेटालिटी रेट भन्छौँ नि हामीले, यसको मृत्यु दर पनि त आएको छ त। यसलाई एउटा आइएलआई इन्फ्लुएन्जा लाइक इलनेस
सिजनल फ्लू भनेर क्याटेगोरीमा राखिसकेपछि यसको मृत्यु दर 0.1% भनेको छ। भनिसकेपछि त मृत्यु दर पनि तपाईँले नहेर्ने, मरेका मध्ये 99%, किन भन्दा यो बिचमा त जस्तो सबैभन्दा चाइनापछि तपाईँले सङ्क्रमितको सङ्ख्या एकदमै भयावह भयो भनेर इटालीको देखाइएको नि त। इटालीको नेसनल हेल्थ इन्स्टिच्युटले रिसर्च गरेर 20 मार्चमा त रिपोर्टै सार्वजनिक गरे नि, र आज त्यहाँ नर्मल लाइफमा फर्केको छ। स्कुलदेखि इकोनोमीदेखि लिएर इटालीमा एक किसिमको लाइफमा उनीहरू गएका छन्। हुँदाहुँदा उनीहरूको पार्लियामेन्टमा बिल गेट्स, जसलाई कल्पिट भनिन्छ, उसलाई चाहिँ कारबाही गर्नु पर्यो भनेर पार्लियामेन्टमा बहस भएको छ। उहाँहरूले के गर्नुभयो त भन्दा त्यस्तो भएको ठाउँमा हैन, चाइनापछि देखिएको भयावह अवस्था भएको ठाउँमा उहाँहरूको रिसर्चले के भन्यो भन्दा 98.8% तपाईँको चाहिँ अरू रोगबाट सम्बन्धित हुनु भनेको छ। 1.2% मात्रै तपाईँको चाहिँ कोरोना सम्बन्धित हो भनेको छ। भनिसकेपछि तपाईँले भनेको एकाध मान्छे विभिन्न कारणले है, त्यसमा विभिन्न कारणले म अझ स्टिल तपाईँको एउटा बेनिफिट अफ डाउट भन्छ। तपाईँलाई म एउटा अझै के भन्छु भन्दा कुनै मान्छे एउटा मानसिक र केही कारणले हुने एउटा कुरा हो। तपाईँले भन्नुहुन्छ नेपालको केसमा म ग्यारेन्टीका साथ भन्छु 149 जनामा तपाईँको कोरोनाबाट भनेको 99 जुन संसारको तथ्याङ्क छ यहाँ पनि त्यही हो। र अहिले तपाईँले जुन तथ्याङ्कको बारे हामीले छलफल गरिरहेका छौँ त्यहाँ उनीहरूले दिएको तथ्याङ्क हो त, यो महामारी होइन भन्ने कुरा त्यसले पुष्टि गर्दैन। बाँकी भएका मध्ये 99% माइल्ड केस, कोरोना लागेपछि 99लाई केही हुँदैन भनेर त्यो भनिराखेको छ भएका मध्ये पनि। अनि जुन तपाईँको चाहिँ घर फर्किसकेका रेट हेर्ने हो भने मोर देन 99% घर फर्किसकेको अवस्था छ भनिसकेपछि अनि कुरा के हो त यो अनि महामारी हो भने यो लकडाउन निषेधाज्ञा जे गरिएको छ यो सब खोल्नुपर्छ, यो जस्तो डरलाग्दो कुरा त के 10 को स्थितिमा देशलाई फर्काउनु पर्छ भन्ने तपाईको हैन। मेरो भनाइ दुईटा छ, यसले एउटै कुरोले हुँदैन। किन भन्दा एउटा कुरा त नर्मल लाइफमा फर्किनुको विकल्प छैन। दोस्रो कुरा, यहाँ नेपाल एउटा सोभरिन राष्ट्र भएको हुनाले WHO ले यो भन्यो, इन्डियामा यो हो भनेर यहाँ अभ्यास गर्नुपर्ने आवश्यकता छैन। सानाभन्दा साना राष्ट्र, बलियाभन्दा बलिया राष्ट्रको विभिन्न अभ्यास छ, त्यो हामी भन्दैनौँ। त्यो कुरा हामीले ल्याउन जरुरी छ। र यहाँले जुन च्यालेन्जका साथ भन्नुभएको छ एकदमै डर हो भने यी 18,000 जो चाहिँ घर फर्केका छन् उहाँहरूको पनि बजाइदिनुहोस् तपाईँहरूको चाहिँ मिडियामा, प्रतिष्ठित मिडियामा, यो मेरो अनुरोध छ। चौथो कुरा के हो भने नेपालको सन्दर्भमा जुन तपाईँको चाहिँ के भन्दा हामी एउटा उन्नत एउटा के भन्दा यो पूर्वीय दर्शन अनुसारको जुन चिकित्सा पद्धति छ यसका राम्रा पक्षलाई पनि हाम्रो दैनिक जीवनमा जोड्नुपर्ने अवस्था छ। आज तपाईँले योगलाई योगा दिवस भनेर युएनले मानेको अवस्था छ भनिसकेपछि एउटा समग्र नेपाली नागरिकलाई हेल्दी बनाउने, इन्फेक्सियस डिजिजसँग हामी कसरी सतर्क हुँदा हामी राम्रो हुन सक्छ भन्ने कुरालाई बहस गर्न जरुरी छ। र साथसाथै के हो त भन्दाखेरि तपाईँले आफ्नो मनोबल बलियो गराउनु भएन। यही भएको खेती हामीले गरिराख्यौँ भने अवश्य पनि अहिले तपाईँले हेर्नुहोस् न, तपाईँहरूको टेलिभिजनमा एउटा हुन्छ नि के अरे आचार संहिता भयावह तपाईँको चाहिँ विवश हत्या भयो भने विवश त्यो पिक्चर नदिने, मान्छेको फोटो मात्रै राखेर न्युज दिने, त्यो एउटा प्रोटोकल हुन्छ। तपाईँको आज बिहानदेखि बेलुकासम्म कोरोना एभ्रिथिङ हो भन्दा हाम्रो बच्चालाई भएको फोबियाको बारेमा हामीले चर्चा गरेका छौँ। बच्चाहरूलाई इन्फेक्सियस डिजिज, किन भन्दा तपाईँको शरीर सम्पूर्ण भाइरसले बनेको चिज छ। हाम्रो नेगेटिभ पनि पोजिटिभ पनि भाइरसहरू छन्। भाइरसको बारेमा जुन कुराहरू गरिएको छ, जसरी हामीले चाहिँ एउटा हर्ड इम्युनिटी, आफ्नो इम्युनिटीलाई बढाउने कुरामा हामीले छलफलै नगर्ने, उपचारको बारेमा भन्दै नभन्ने, त्यही दबाई आउँछ र संसार हुन्छ भन्ने खालको जुन खेलो छ नि, यो खेलो, यो धन्दालाई रोक्नै पर्छ। र हामीले नर्मल लाइफमा आउनुको विकल्प छैन। यो निषेधाज्ञा भनेको यो जस्तो जघन्य मानवमाथिको अपराध र कानुनी रूपमा पनि यो चाहिँ भोलि गएर पनिसेबल काम भइरहेको छ, यसलाई रोक्नुपर्छ। हस् सरलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो शिक्षाविद तथा एनप्याप्सनका पूर्व अध्यक्ष कर्णबहादुर साई। हामीले कुराकानी गर्यौं कोरोना रोकथामका लागि सरकारले लगाएको 120 दिन लामो लकडाउन, त्यसपछि 29 दिनपछि फेरि काठमाडौँ लगायत हाल 42 जिल्लामा लगाइएको निषेधाज्ञाको विषय र यो खास गरी आवश्यक छैन र कोरोनाका नाममा यहाँ महाआतंक मच्चाइएको छ भन्ने धारणा थियो। कर्णबहादुर साई जो शिक्षाविद हुनुहुन्छ, उहाँसँगको आजको कुराकानी यति नै। विशेष कुराकानीबाट म प्रस्तोता धीरज बस्नेत पनि बिदा भएँ। नमस्कार।